भ्रष्टाचारीलाई कारबाही गर्न साथ चाहिए हामी छौं, तर सत्ता टिकाउने भाँडो नहोस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। यो 4-5 वर्षमा हामीलाई पनि अरू जस्तै हुन् भन्ने भाष्य प्रमाणित गरिन्छ कि भन्ने डर छ भन्दै रवि लामिछानेको चिन्ता। सामाजिक सञ्जालमा हुने गाली र आलोचना ग्रहण गर्दै रवि लामिछानेले भने हामी सच्चिन तयार छौं। कुनै पनि प्रकरणको अनुसन्धानमा सरकारले हस्तक्षेप नगर्ने, दोषीलाई कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। जनतासँग गरेका वाचा 5 वर्षभित्र पूरा गर्ने उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको प्रतिबद्धता। बालुवाटार पुगेर नेत्र विक्रमचन्द विप्लवले दिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना। साथीहरूले साथ दिए संसदीय दलको नेता परिवर्तनको प्रयास गर्छु भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको जिकिर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन अवसर कुर्दै शीतल निवासमा 2 कार्यकाल बिताएर फागुन अन्तिम साता बाहिरिएकी भण्डारी राजनीतिक भेटघाटमा सक्रिय। एमसीसी बारे डोनाल्ड लुका 2 भ्रमण। पोहोर आउँदा चेतावनी दिए, अहिले नेताहरूलाई धन्यवाद दिएर फर्किए। नेताहरूले डोनाल्ड लुसँग के भने यसको विषयमा पुरै जानकारी। नेपाली कांग्रेस र कम्युनिस्टहरू इतिहासकै रक्षात्मक अवस्थामा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको दाबी। सुदूरपश्चिममा निर्वाचन क्षेत्रको बजेट 5 करोड पुर्याउने सहमति। कोटेश्वर क्याम्पसमा अबदेखि तालाबन्दी नगर्ने सम्पूर्ण विद्यार्थी संगठनको प्रतिबद्धता। अनलाइन सट्टेबाजी एप 1xbet को विज्ञापन गरेको आरोपमा पक्राउ परेर छुटे पछाडि हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी धुरिबे भन्छन्, अब सजग भएर काम गर्छौं, अर्को सातादेखि काममा फर्कन्छौं। पुनः टिकट काटेर पठाइएका 37 नेपाली कामदारलाई अध्यागमनले फेरि फर्कायो। दार्चुलामा भारततर्फको सडक बनाउँदा नेपालमा क्षति। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृतक परिवारसँग सहमति, अस्पतालको सेवा सुरु। दाङमा जंगली च्याउ खाँदा 2 जना बिरामी परे। बागलुङको गलकोटमा पुरुषको शव भेटियो। मनाङमा मनाइयो मितेरी पर्व। सिद्धबाबा धामको आमदानीमा देखियो ब्रह्मलुट। पुजारी र कर्मचारी बर्खास्त, स्थानीय अख्तियारमा पुगे। जुम्लामा चट्याङ लागेर 50 भेडा बाख्रा मरेको जानकारी। राणा थारू समुदायले तीज पर्व भदौको 2 गते मनाउने। देशभर अहिलेसम्म 53% रोपाई। यसपछि रोपाई कम हुनुमा मनसुन र लम्पी स्किन रोगको मुख्य प्रभाव रहेको ठहर। क्लब ओमनियाका सञ्चालकमाथि कुटपिट प्रकरणमा 5 जना पक्राउ। भ्याटले आन्तरिक हवाई भाडा 6% सम्म बढ्दै अन्तर्राष्ट्रियको भाडा भने अझै अलमल। खोलेन अभिनेता शाहरुख ताम्राकार मृत्युको कारण मोबाइल DFL पठाइयो। अफगानिस्तानमा 5 महिनामा 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार। र पुलिसले जित्यो महिलामा प्रधानमन्त्री कप NBA कपको उपाधि। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचारलाई कारबाही गर्न साथ चाहिए हामी छौं, तर सत्ता टिकाउने भाँडो सरकारलाई नबनाउनु होला भन्दै प्रधानमन्त्रीलाई रवि लामिछानेले गरेको आग्रहको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारीलाई कारबाही गर्ने विषयमा सरकारलाई आफ्नो पार्टीको साथ रहने बताउनुभयो। रासपा बुढा नीलकण्ठ नगर भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, प्रधानमन्त्री गृहमन्त्रीको खुट्टा दरोस्, साथ चाहिएमा रासपा त्यही कुनामा बसेको छ। प्रतिपक्षी बेन्चमा बसे पनि जनताका मुद्दामा रासपा सहयोग गर्न तयार छ, रवि लामिछानेको भनाइरहेको छ। सरकारलाई भ्रष्टाचारी विरुद्धका प्रकरणमा कारबाहीका लागि सहयोग चाहिए भन्न उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले भ्रष्टाचारको फाइल खोल्ने कामको सुरुवात गरेको छ। त्यो फाइल खोल्नु र चलाउनु फरक कुरा हो। चलाएको मात्र हो, खबरदार खोलेको हो भने स्याबास। हामी छौं, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साए जस्तो नहोस्। कसैलाई तर्साएर सरकार र सत्ता टिकाउने भाँडो मात्रै नबनुस्, भ्रष्टाचारको फाइल रविले भन्नुभएको छ। त्यस्तै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ संगठन नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी जनताको भारी मात्र भोग्ने हो। हामीले कसैलाई जागिर लगाउनु पर्दैन, हामीले कसैलाई टेन्डर पार्नु पर्ने छैन। हामी जनताका मुद्दामा निस्वार्थ अगाडि बढ्छौं, रवि लामिछानेको भनाइरहेको छ।
यसैबीच रासोपा सभापति लामिछानेले अबको 4-5 वर्षमा आफूहरू पनि अन्य पार्टी जस्तै हुन् भन्ने भाष्य खडा हुने हो कि भन्ने चिन्ता व्यक्त गर्नु भएको छ। उहाँले अबको केही वर्षमै यस्तो भाष्य प्रमाणित हुन्छ कि भन्ने डर आफूलाई लागिरहेको बताउनुभयो। संसदमा रासोपा पनि एमालेको पछि लाग्यो भन्ने आरोप लागेपछि त्यसको खण्डन गर्दै जनताको मुद्दाको विषयमा बोलेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो जुन भाष्य खडा गर्न खोजिएको छ त्यो सत्य होइन, हामी कसैको पछि लागेका छैनौँ, लाग्दैनौँ पनि उहाँको भनाइ छ। उहाँले मिसन 2084 का लागि पार्टीमा जुनसुकै पार्टी भए पनि राम्रो मान्छेलाई ठाउँ खुल्ला रहेको बताउनुभयो। आफूले भ्रष्टाचारको मुद्दा अगाडि सारेपछि अहिले जस्तो भ्रष्टाचार बारे कहिल्यै चर्चा नभएको पनि जिकिर गर्नु भएको छ। यसैबीच पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित र अनुशासित हुन आग्रह गर्नु भएको छ। सभापति लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो हामी गाली र आलोचना ग्रहण गर्न तयार छौँ, सप्रिने र सच्चिने यसरी नै हो, तर मर्यादित र अनुशासित भएर टिप्पणी गरिदिनुहोस् उहाँको भनाइ छ। लामिछानेले रासोपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न सञ्चारकर्मीसँग आग्रह गर्नुभयो। रासोपा अन्य राजनैतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै उहाँले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। दर्शक महानुभाव, भ्रष्टाचारलाई कारबाही गर्न साथ चाहिए हामी छौँ, तर सत्ता टिकाउने भाँडो नहोस् भन्दै प्रधानमन्त्रीलाई रवि लामिछानेले आग्रह गर्नुभएको छ। सँगसँगै यो 4-5 वर्षमा हामीलाई अरू जस्तै हुन् भन्ने भाष्य प्रमाणित गरिन्छ कि भन्ने डर लागेको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यस्तै सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँमा हुने गाली र आलोचना आफूहरू ग्रहण गर्ने, सहर्ष स्वीकार गर्ने भन्दै रवि लामिछानेले सच्चिन पनि तयार रहेको जुन कुरा बताउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको बताउनुभयो। तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाही प्रक्रिया अगाडि बढेको बताउँदै उहाँले यसमा प्रहरीलाई कुनै पनि दबाब नदिएको बताउनु भएको हो। चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै श्रेष्ठले भन्नुभयो हामीले प्रहरीलाई फलानालाई ल्याउनु, फलानालाई नल्याउनु भनेका छैनौँ, हामी त्यस्तो कुरा गर्दैनौँ। निर्दोष फस्ने र दोषी उम्कने हुँदैन, तपाईँहरू काम गर्नुहोस् भनेका छौँ, प्रहरीले त्यसै गरी काम गरिरहेको छ उहाँको भनाइ छ। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समातिने उहाँले बताउनुभयो। अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउँदै उहाँले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिने बताउनुभयो। साथै गृहमन्त्री श्रेष्ठले मिटरबाज पीडितलाई न्याय दिने काम पनि नरोकिएको उल्लेख गर्नुभयो। अहिले संसद पनि खुलिसकेको बताउँदै उहाँले सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 5 वर्षभित्र जनतासँग गरेका बाचा पूरा गर्ने बताउनुभयो। उपप्रधानमन्त्री खड्काले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको भए पनि निर्वाचनका बेला जनतासँग गरिएका बाचा पुरै गरेर छोड्ने बताउनु भएको हो। गृह जिल्ला सुर्खेत पुग्नुभएका उपप्रधानमन्त्री खड्काले शनिबार सुर्खेतको पूर्वी गेट गुरभाकोट 7 स्थित गोकुलपुरमा इलाका प्रशासन कार्यालयको उद्घाटन गर्दै देशको प्रतिकूल आर्थिक अवस्थामा पनि विकास निर्माणका कामहरू अगाडि बढिरहेको बताउनुभयो। उपप्रधानमन्त्री खड्काले जनताको अपेक्षा अनुसार वर्तमान सरकारले कामहरू गरिरहेको भन्दै उहाँले भन्नुभयो देशको प्रतिकूल आर्थिक अवस्थामा पनि समग्र कर्णाली, सुर्खेत र निर्वाचित भएको क्षेत्रमा महत्त्वपूर्ण विकास योजनाहरू अगाडि बढिरहेका छन्। जनतासँग गरेका बाचा 5 वर्षभित्र पूरा गर्न प्रतिबद्ध छु उहाँले भन्नुभएको छ। खड्काले कर्णाली करिडोर र भेरी करिडोर लगायतका कर्णालीको समृद्धिसँग जोडिएका ठूला सडक योजना निर्माणलाई सरकारले पहिलो प्राथमिकतामा राखेको पनि जानकारी दिनुभएको छ। उहाँले 20 वर्षभित्र भेरी किनारमा आधुनिक र नमुना सहर निर्माण गरेर भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहर निर्माणको काम अगाडि बढेको बताउँदै त्यो सहर नयाँ पुस्तालाई नासोको रूपमा हस्तान्तरण गरिने पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पत्नी शोकमा रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो। बालुवाटार पुगेर नेकपाका महासचिव विप्लव सहित नेता प्रकाण्ड लगायतका नेताहरूले प्रधानमन्त्री प्रचण्ड र उहाँको परिवारलाई समवेदना प्रकट गरेका हुन्। भेटका क्रममा विप्लव सहितका नेताहरूले मृतक सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्ड सहित छोरी रेणु र गङ्गालाई समवेदना व्यक्त गरे। प्रधानमन्त्री पत्नी सीता दाहालको नर्विक अस्पतालमा केही दिन अगाडि निधन भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताउनुभयो। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले यसअघि नै दलको नेतामा प्रतिस्पर्धा गरेको व्यक्तिले संख्या पुगेको दिन पुनः प्रयास गर्नु स्वाभाविकै भएको बताउनु भएको छ। म त दलको नेतामा लडेको मान्छे हुनुपर्छ भनेरै प्रयास गरेको मेरो निरन्तर कोसिस हुन्छ। पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो साथीहरूको संख्याले सार्थकता दिन्छ भन्ने महसुस भएपछि अवश्य प्रयास हुन्छ उहाँको भनाइ छ। महामन्त्री थापाले कांग्रेस संसदीय दलको विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको
इतिहासको स्मरण गराउँदै संख्या पुगेको खण्डमा परिवर्तन गर्ने बताउनुभयो। गिरिजाप्रसाद कोइराला दलको नेता हुँदा हालका दलका नेता शेरबहादुर देउवाले नै संख्या पुर्याएर नेता बनेको बताउँदै उहाँले यो सुविधा रहेको बताउनुभयो। साथै उहाँले अब पार्टी केन्द्रीय समितिको बैठक नसर्ने दाबी समेत गरेको र असारको अन्तिम सातादेखि सुरु गर्ने भनिएको बैठक सांसदहरूको व्यस्तताका कारण सरेको भन्दै उहाँले साउनको 2 गतेदेखि नै बैठक सुरु हुने बताउनुभयो। यो बैठकमा पार्टीका कार्ययोजना कार्यतालिका प्रस्तुत हुने र खास गरी नीति महाधिवेशनको मिति तय हुने उहाँको भनाइ छ। उक्त नीति महाधिवेशनबाट चुनाव अघि गठबन्धन गर्ने प्रचलनको पनि ब्रेक गरिने उहाँले बताउनुभयो। नेकपा एमालेको नवौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमलाई आफ्नो उत्तराधिकारी बनाउने आश्वासन दिनुभएको थियो। आफूलाई सहयोग गरी सुरुमा संसदीय दलको नेता र पछि कार्यकारी अध्यक्षको जिम्मेवारी दिने रोडम्याप ओलीले देखाएको गौतमले बताउने गर्नुभएको छ। एमाले भित्र सानो तर निर्णायक समूह चलाउने गौतमले ओलीलाई सहयोग गर्नुभयो। गौतमको समर्थनमा ओली संसदीय दलमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँले कहिले पछि फर्किनु परेन। संसदीय दल र पार्टी बागडोरको आश्वासन गौतमलाई दिए पनि ओली समूहको उत्तराधिकारीमा स्वाभाविक तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। एमालेको आन्तरिक राजनीतिमा निर्णायक मानिने मदन भण्डारी फाउन्डेसनका अध्यक्ष रहनु भएका भण्डारी ओली समूहमा दोस्रो स्थानमा हुनुहुन्थ्यो। उहाँले ओली र समूहका बाँकी नेताहरू बीच सेतुको काम गर्दै आउनु भएको थियो। 2072 सालमा संविधान जारी भएपछि एमाले र माओवादी बीच सत्ता सहकार्य भयो। भागभण्डामा एमाले प्रधानमन्त्री र राष्ट्रपति पायो। ओलीले पहिलो पटक प्रधानमन्त्री बन्दा भण्डारीले राष्ट्रपति बन्ने अवसर पाउनुभयो। त्यसै समयमा पनि एमाले संस्थापनभित्र प्रश्न उठेको थियो ओलीको उत्तराधिकारी को हो। ओली दोहोरिएर पार्टी अध्यक्ष बन्नुभयो। उहाँको कार्यकाल नसकिँदै भण्डारी शीतल निवासमा 2 कार्यकाल बिताएर गत फागुन अन्तिम साता बाहिरिनु भयो। ओलीको कार्यकाल झण्डै कम्तीमा 3.5 वर्ष बाँकी छ। भण्डारी पछिल्लो समय फाउन्डेसनको माध्यमबाट सार्वजनिक कार्यक्रममा देखिन थाल्नु भएको छ। मदन जयन्तीको आसपासमा पूर्व राष्ट्रपति भण्डारीको सक्रियता निकै बढेको थियो। धेरैले त्यसकै माध्यमबाट उहाँ सक्रिय हुन लागेको अनुमान गर्दै आएका छन्। फाउन्डेसनमा भण्डारी संरक्षक हुनुहुन्छ। वडा तहसम्म संरचना बनाउने फाउन्डेसनले एमालेको आन्तरिक जीवनमा निर्णायक भूमिका खेल्ने गर्छ। काठमाडौँमा असारको 14मा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओलीसँगै उपस्थित हुनुहुन्थ्यो। मदन जयन्तीको छेको पारेर बडा नीलकण्ठ बंगाल स्थित निवासमा पूर्व राष्ट्रपति भण्डारीले एमालेका विभिन्न भातृ संगठनका नेताहरूसँग सामूहिक भेटघाट गर्नुभयो। उहाँले अनिराष्ट्रव्यू राष्ट्रिय युवा संघ, किसान महासंघ, अखिल नेपाल महिला संघ, प्रेस चौतारी सहितका संघ संगठनहरूसँग पनि छलफल गर्नुभयो। राष्ट्रपति भण्डारीका स्वकीय सचिव राजकुमार राईका अनुसार भातृ संगठनहरूसँगको भेटमा मदन जयन्ती कार्यक्रम आयोजना र जनताको बहुदलीय जनवादको औचित्यबारे छलफल भएको थियो। उहाँ तल्लो तहमा समेत संगठन संरचना भएका भातृ संगठनका नेताहरूलाई भेट्नु भएको राईले बताउनुभयो। बंगालकै सक्रियतामा भएको भेटमा जनवर्गीय संगठनका नेताहरूले पूर्व राष्ट्रपति भण्डारीसँग राजनीतिमा पुनः सक्रिय रहने सम्भावनाबारे चासो राखेका थिए। भेटमा संलग्न नेताहरूका अनुसार भण्डारीले त्यसमा स्पष्ट जवाफ दिनु भएन। एमालेका एक नेताका अनुसार भण्डारी पार्टी अध्यक्ष हुने अवस्थामा मात्र सक्रिय राजनीतिमा आउने जनाइएको छ। एमालेले कार्यकारी पदका लागि 70 वर्षीय प्रावधान हटाएकाले ओली पुनः अध्यक्ष हुन सक्नुहुन्छ। यस्तो अवस्थामा भण्डारीको रणनीति के हुन्छ भन्नेबारे स्पष्ट भइसकेको छैन। राष्ट्रपतिबाट बाहिरिँदै गर्दा भण्डारीले पूर्व राष्ट्राध्यक्षको सुविधा नलिने निर्णय गर्नुभएको थियो। त्यसलाई पनि सक्रिय राजनीतिमा फर्कने चाहनाका रूपमा व्याख्या गरिएको थियो। एमालेका एक पदाधिकारीका अनुसार सक्रिय राजनीतिमा आउने विषयमा पूर्व राष्ट्रपति भण्डारीले निकट नेताहरूसँग परामर्श सुरु गरिसक्नु भएको छ। एमालेको 10औं महाधिवेशनमा ओलीको पेलानमा पर्नुभएका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको ओलीसँग दूरी बढ्दै गएको ती पदाधिकारीको भनाइ छ। ती नेताहरूसँग पूर्व राष्ट्रपतिले राजनीतिमा आउने बारे परामर्श गर्नुभएको जनाइएको छ। 72 कार्तिकमा पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भए लगत्तै भण्डारीले एमाले परित्याग गरे पनि पार्टीभित्र शक्तिको अभ्यास गर्दै आउनु भएको थियो। राष्ट्रपतिका रूपमा 2694 दिन शीतल निवास बस्दा भण्डारीले थप शक्ति आर्जन गर्नुभएको थियो। 10औं महाधिवेशनमा पदाधिकारी छनौटमा हस्तक्षेप गरेर आफूले चाहेका व्यक्तिलाई नेतृत्वमा ल्याएको चर्चा एमाले वृत्तमा थियो। त्यस विषयलाई लिएर एमालेका कतिपय नेताहरूले खुल्ला रूपमा आलोचना पनि गरेका थिए। मुख्यमन्त्री, मन्त्री, सांसदमा समेत आफू निकटलाई भाग खोजेको महत्त्वपूर्ण राजनीतिक विषयमा दल अनुकूल हुने गरी निर्णय गरेर पार्टीभित्रको शक्तिका रूपमा आफूलाई प्रस्तुत गर्दै आएको आरोप पुरै कार्यकाल भर लागेको थियो। भण्डारीले पहिले नेकपा र त्यसपछि एमाले भित्र देखिएको विग्रहमा सुलहका लागि प्रयास पनि गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले 2 पटक गरेको संसद विघटनलाई तत्काल अनुमोदन गरेको तर एमालेको असन्तुष्टिबीच संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरेको परिदृश्य पनि देखिए। संघीय संसदले 2 पटक पारित गरेको विधेयक प्रमाणीकरण नगरेर संवैधानिक राष्ट्रपतिको लक्षण रेखा नागेको भन्दै उहाँको चर्को आलोचना पनि भएको थियो। यसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन अवसर कुर्दै गरेको विश्लेषण गर्न थालिएको छ। शीतल निवासमा 2 कार्यकाल बिताएर गत फागुन अन्तिम साता बाहिरिनु भएको भण्डारीको पछिल्लो समय राजनीतिक भेटघाटमा सक्रिय रहेका कारणले पनि उहाँले राजनीतिमा फर्कन राम्रो अवसर कुर्दै गरेको जनाइएको छ। यो समाचार मणि धालले कान्तिपुरमा लेख्नु भएको छ। समय स्थान ठानेर हामीले यहाँहरुमा आज प्रस्तुत गर्यौं। यहाँहरुलाई के लाग्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा हुँदैन? तपाईलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अघिल्लो सालको साउनमा नेपाल आउँदा डोनाल्ड लु अहिले जस्ता थिएनन्। काठमाडौँ ओर्लिँदा यी अमेरिकी सहायक विदेश मन्त्री लु आफ्नो पुरानो प्रेम कथा सुनाउँदै थिए। दार्जिलिङ हुँदै चितवन निकुञ्ज गएको जंगल सफारीमा रमाएको लगत्तै अमेरिका फर्केर बिहे गरेको सुमधुर सम्झना गरेका थिए उनले। तर काठमाडौँबाट फर्कने बेला चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट पास गर्न किन ढिलाइ भएको भनी कडाउ प्रश्न सोधेर विमान चढेका थिए। अनि स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकार नगर्न नेपाललाई चिनिया दबाव परेको आफ्नै बुझाइ बनाएर उनी फर्किएका थिए। अझ पोहोर नेपाल आउनु अघि असार 2079 मा अमेरिकाको डालसमा नेपाली समुदायसँग अन्तर्क्रियाका क्रममा उनले चिनियाबारे लामै मन्तव्य दिएका थिए। त्यस समारोहमा सहभागी एक नेपालीले बताएअनुसार लुले भनेका थिए, हामीले सम्झौताभन्दा तलमाथि केही गर्दैनौँ भन्दा पनि उत्तरको ठूलो छिमेकीले तपाईहरूको देशका राजनीतिक शक्तिहरूलाई उचाल्यो। एसपीपी अर्थात् अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल जान तयार भइरहेको थिएन। लुले नेपालका राजनीतिक शक्तिलाई चिनियाले उचालिरहेको प्रतिकूलता देखिएको भन्दै चुनौती दिएका थिए। उनले भनेका थिए, एमसीसी पास नभए हामी यसलाई नेपालको सार्वभौमिकतामाथि चिनिया हस्तक्षेप भएको अर्थमा बुझ्नेछौँ। 2078 को माघमा यिनै लुले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गर्दै एमसीसीमा अनावश्यक र सान्दर्भिक ढिलाइ हुनुको कारण जान्न चाहेका थिए। त्यस्तै क्रममा लुले दोस्रो पटक गरेको पोहोर साउनको भ्रमण पनि तिक्ततामै सकिएको थियो। घर घरमै पुगेर नेपालका नेता थर्काएको भन्दै लुको त्यसबेला कडै आलोचना पनि भएको थियो नेपाली राजनीति क्षेत्रमा। तर शुक्रबार एक दिनका लागि केही घण्टाका लागि नेपाल ओर्लिएका अमेरिकाका लागि मध्य तथा दक्षिण एसिया मामिला हेर्ने मन्त्री लुले मुख्य राजनीतिक नेतृत्वलाई उसै गरी भेटे। यसबीचमा नेपालमा प्रधानमन्त्री बदलिएका छन् जो यति बेला पत्नी शोकमा रहनु भएको छ। लुले क्रमशः सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री एनपी साउद, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनि अन्तिममा पत्नीको निधनमा शोक व्यक्त गर्ने प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभयो। नेपालमा रहँदा लुले एमसीसी सम्बन्धी छुट्टै कुनै बैठकमा सहभागी नभएको बुझिएको छ। एमसीसी वा एमसीए नेपालसँग सम्बन्धित अधिकारीलाई पनि भेटेनन्। तर एमसीसीले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने विषयलाई भने सबै राजनीतिक भेटघाटमा जोड दिएको जनाइएको छ। यसरी एमसीसी बारे डोनाल्ड लुले गरेका दुईवटा भ्रमणमा अघिल्लो पटक चेतावनी दिए। खास गरी एमसीसी पास भएन भने नेपाललाई हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ अथवा यसरी बुझ्छौँ उसरी बुझ्छौँ भनेर उनले चेतावनी दिएका थिए भने अहिले एमसीसी पास गरेको भन्दै धन्यवाद दिए र कार्यान्वयनमा जोड दिएर गएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारको विषयमा कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको बताउनु भएको छ। पार्टीको नवीन राप्रपा कार्ययोजना अभियान अन्तर्गत भिर्तामोड स्थित राप्रपा जिल्ला समिति झापाको कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणसम्म आइपुग्दा भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई जोगाउन कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिन्छन् भन्ने घटनाक्रमले प्रमाणित गरेको उहाँले दावी गर्नुभयो। भ्रष्टाचारका ठूला घटना सार्वजनिक भइरहँदा राप्रपाका कोही मानिस नमुचिएको भन्दै उहाँले ठूला भ्रष्टाचार काण्डमा कांग्रेस र कम्युनिस्टका नेताहरूको संलग्नता देखिएको र भ्रष्टाचारी जोगाउने कार्यमा पनि उनीहरू एकै स्थानमा उभिएको बताउनुभयो। विदेशीका लागि कम्फर्टेबल सरकारको खोजीमा लाग्ने कांग्रेस र कम्युनिस्ट जनताका लागि कहिले कम्फर्टेबल नभएको भन्दै उनीहरू राष्ट्रियताको विषयमा समेत प्रष्ट नभएको उहाँले आरोप लगाउनुभयो। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 3 करोडबाट बढाएर 5 करोड बनाउने सहमति गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रदेशसभा सदस्यको योजनामा निर्वाचन खर्च गर्ने गरी प्रति निर्वाचन क्षेत्र 5 करोड बजेट राख्ने सहमति गरेको स्रोतका अनुसार शनिबार नै यस विषयमा लिखित सहमति भएको जनाइएको छ। गठबन्धनका एक नेताका अनुसार बैठकमा मुख्यमन्त्री कमलबहादुर शाहले पूर्वाधार क्षेत्रको बजेट बढाउने प्रस्ताव गर्नु भएको थियो, जसमा अरू दलका नेताहरूले सहमति जनाइएको छ। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनकै दलहरूले यथास्थितिमा बजेटको समर्थन गर्न नसकिने बताएका थिए। त्यस विषयमा सहमति खोज्न सत्तारूढ गठबन्धनको बैठक बसेको थियो। बैठकले प्रदेशसभा सदस्यहरूले सिफारिस गरेका योजनाहरू पनि बजेटमा समावेश गर्ने सहमति गरेको जनाइएको छ। कोटेश्वर क्याम्पसमा अबदेखि तालाबन्दी नगर्ने विद्यार्थी संगठनहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। सोभियु अध्यक्ष सञ्जय बुढाथोकीको रोबरमा विद्यार्थी संगठनहरूले क्याम्पसमा तालाबन्दी नगर्ने सहमति गरेका हुन्। सहमति पत्रमा नेभी सङ्घका इकाइ सभापति हरिराम केसी, अनेरा सोभी क्रान्तिकारी इकाइ अध्यक्ष सरोज रायमाझी, अनेरा सोभी संयोजक शैलेन्द्र श्रेष्ठ, अखिल क्रान्तिकारी विप्लव संयोजक मिठु टमटा र अनेरा सोभी प्रतिनिधि सुशीला दाहालले हस्ताक्षर गरेको जनाइएको छ। अनलाइन सट्टेबाजी एप 1xbet को विज्ञापन गरेको आरोपमा पक्राउ परेका 9 जना कलाकार र युट्युबर यसै साता रिहा भए। 30 दिनको हिरासत बसाएपछि उनीहरू अदालतको आदेशमा छुटेका थिए। यसरी रिहा हुनेमा चर्चित कलाकारहरू मरिचमान श्रेष्ठ, बल्छी धुर्बी, राजु मास्टर लगायतका छन्। उनीहरू हिरासतमा पुग्दा उनीहरूको नेतृत्वमा हुँदै आएको टेलिभिजन कार्यक्रम प्रभावित भएका थिए। यस्तोमा रिहा भएपछि बल्छी धुर्बीले हिरासत बसाएको अनुभव बाँड्दै छिट्टै काममा फर्कने बताएका छन्। हल्का रमाइलो अर्को आइतबार र जुठी 2 सातापछि प्रसारण हुने उनले बताएका छन्। आफूहरू केही मानसिक
सामूहिक रूपमा समस्यामा रहेको बताउँदै बल्छी धुर्वेली आगामी दिन सजग भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। अर्को सातादेखि काममा फर्कने पनि बल्छी धुर्वेको भनाइरहेको छ। गैर राति पौने 11 बजे कुवेत रोजगारीका लागि जान लागेका 37 नेपाली कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले फर्काएको छ। 27 गते अध्यागमनले फर्काएका कुवेत उड्न ठिक्क परेका 117 कामदार मध्ये 37 जनालाई फेरि अध्यागमनले फर्काएको हो। फर्काइएका 37 जना कामदारहरूलाई कम्पनीहरूले फेरि टिकट काटेर पठाउन लागेको थियो, तर अध्यागमनमा उनीहरूले पेश गरेको कागजात शंकास्पद लागेर फर्काइएको बताएका छन्। निरकमल HR मेन पावर कम्पनी मार्फत जजिरा एयरलाइन्सबाट जान लागेका 11 जना र सलाम एयरबाट 4 जना जान लागेका थिए। युथ मेन पावर मार्फत जजिराबाट 13 जना र सलाम एयरबाट 9 जना कतार जान लागेको बुझिएको छ। 28 गते अध्यागमन एयरपोर्टबाट फर्काएको कामदारलाई पुनः टिकट काटेर पठाएकोमा रातिको सलाम र जजिरा एयरबाट कुवेतका लागि गएका कामदारलाई एउटा पत्र थमाएर यात्रा अनुमति नदिई फर्काइएको नेपाल वैदेशिक रोजगार व्यवस्था महासङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले जानकारी दिनुभयो। सबै प्रक्रिया पूरा गरे पनि श्रमिकलाई कर्मचारीले दुःख दिने नियतले गन्तव्य मुलुक जान नदिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यसमा अध्यागमन विभागका महानिर्देशकको एकल बदनीय देखिन्छ। कामदारलाई थमाएको पत्रमा 27 गते कागजात लगायतका विषय र शंकास्पद भएको पनि प्रस्थान अनुमति नदिएकोमा निजको भिजा लगायतका अन्य कागजातहरू छानबिनको प्रक्रियामा रहेकाले अध्यागमन विभागका महानिर्देशक ज्यूको निर्देशन अनुसार प्रस्थान अनुमति नदिएको भनेर उल्लेख गरिएको छ। बुधबार बेलुका पनि रोकिएका मध्ये 14 जना कुवेत जाने तयारीमा छन्। भारतले आफ्नो क्षेत्रमा सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नेपालतर्फ क्षति भएको छ। भारतको पिथौरागढ जिल्ला धारचुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माणका क्रममा उछुटिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5 मसिनी बलुवाका 3 स्थानीयवासीको घर र गोठमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। बिहिबार र शुक्रबार लगायत सडक निर्माणका लागि विस्फोटक पदार्थ प्रयोग गर्दा ढुङ्गा उछुटिएर स्थानीय नरभान बडु, ठक्कर सिंह ठगुन्ना र जगत सिंह ठगुन्नाको घरमा क्षति पुगेको जनाइएको छ। ब्लास्टिङ गर्दा भारतबाट ढुङ्गा उछुटिएर नेपालतर्फ खेतबारीमा पुग्ने गरेका छन्। भारतीय पक्षले बिना सूचना ब्लास्टिङ गर्ने काम गरेको छ। यसबाट थप क्षतिको खतरा छ, स्थानीय नरभान बडुले भनेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 11 वर्षीय बालकको मृत्यु भएको विषयमा मृतक परिवार र अस्पताल बीच सहमति भएको छ। अस्पताल प्रशासनसँगको वार्तामा सहमति भएपछि मृतक बालकको परिवारले आन्दोलन फिर्ता लिएको छ। शनिबारदेखि अस्पतालको आकस्मिक सहित सेवाहरू सञ्चालन भइरहेका छन्। विवाह उपचारका क्रममा घोराई नगरपालिका 3 का 11 वर्षीय बालक आक्रोश नेपालीको मृत्यु भयो। पछि परिवारका सदस्य र आफन्तहरूले आन्दोलन गर्दै प्रतिष्ठानको सेवा बन्द गराएका थिए। मृतक परिवार र अस्पताल पक्ष बीच बालकको मृत्यु भएको घटनाको छानबिन गर्न घोराई 3 का वडा अध्यक्ष रामप्रसाद चौधरीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गर्ने सहमति भएको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विकास लामिछानेले जानकारी दिनुभएको छ। दाङमा जंगली च्याउ खाँदा 2 जना बिरामी परेका छन्। जंगलमा भेट्टाएको च्याउ पकाएर खाँदा बंगलाचुरी गाउँपालिका 1 शिवझाका 38 वर्षीय यामकुमारी कवरवली र उनका 12 वर्षीय छोरा यकिन ओली बिरामी परेको जनाइएको छ। खाना खाएसँगै पेट दुख्न थालेपछि दुबैलाई प्राथमिक स्वास्थ्य केन्द्र शिवझामा लगिएको थियो। पछि थप उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको बंगलाचुरी गाउँपालिका 1 का वडा अध्यक्ष विष्णु कुमारले जानकारी दिनुभएको छ। बिरामी दुबैको प्रादेशिक अस्पतालमा उपचार भइरहेको वडा अध्यक्ष कुमारले जानकारी दिनुभयो। बागलुङमा एक पुरुषको शव फेला परेको छ। गलकोट नगरपालिका 5 भैँसे स्थित खरबारीमा ताराखोला गाउँपालिका 5 तानो हिलेका 40 वर्षीय झली रामपुन मगरको शव फेला परेको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। प्रहरीका अनुसार शनिबार बिहान 8 बजे खरबारीको बाटो नजिकै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक पुन श्रीमतीसँगै गलकोट नगरपालिका 3 हटियामा डेरा गरी बस्दै आएका थिए। पुन मगरले मदिरा सेवन गरेर भिरबाट लडेको हुन सक्ने आशंका गरिएको गलकोट नगरपालिका 5 का वडा अध्यक्ष पवन हमालले बताउनुभयो। प्रहरी र स्थानीयको रोहबरमा शव परीक्षणका लागि गलकोट नगर अस्पताल लगिएको अध्यक्ष मालले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिमाली जिल्ला मनाङमा छेटु अर्थात् मितेरी पर्व मनाइएको छ। भातृत्व दिदीबहिनीका साथै आफन्तमा एकता कायम गराउने पर्वका रूपमा मितेरी पर्व मनाउने गरिन्छ। यो पर्व विशेषतः महिलाको संलग्नतामा असार 20 गतेदेखि मनाउने प्रचलन छ। 4-5 दिनसम्म गुफामा बसोबास गरी पूजाआजा गर्ने र 2 दिन मितेरी लगाउने चलन छ। छेटु मेला सकिएपछि मितेरी लगाउने चलन छ। गुफामा पुगेर आमा समूहको सक्रियतामा कार्यक्रम आयोजना गरिन्छ। मरेपछि पनि छिटो भेटिने विश्वासका साथ मितेरी तथा गुफामा पूजाआजा गर्ने चलन रहेको स्थानीय माया गुरुङले बताउनुभयो। मनाङ इस्याङ गाउँपालिका 5
झाक्रा स्थित मिलेरेपा गुफामा लामाले ग्रन्थ पढेर पूजापाठ गरी मितेरी लगाउने गरिएको स्थानीय कर्मा छिरिङ गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार तत्कालीन 7 गाउँ वा मनाङ इस्याङ गाउँपालिकाको सबै वडाका स्थानीयको सहभागितामा पर्व मनाइँदै आएको छ। छेटुमा मेला हेर्न र मितेरी गाँच्नका लागि जिल्लावासीको उल्लेख्य सहभागिता हुने गरेको जनाइएको छ। नाचगान सहित यो पर्व मनाउने चलन छ। गुफामा नाचगान सहित लामाले ग्रन्थ वाचन गरी लुगा कपडालाई पुजेर सकाएपछि मितेरी लगाउने कार्यक्रम प्रारम्भ हुने गुरुङले बताउनुभयो। मित्रताको प्रतीकका रूपमा मिलेरेपा गुफालाई लिइन्छ। परापूर्व कालमा राजाले शिकार खेल्दै जाँदा मिलेरेपासँग भेट भएर हत्या हिंसाको अन्त्य गर्न सफल भएको किम्वदन्ती रहिआएको छ। रूपन्देही र पाल्पाको सीमा क्षेत्रमा रहेको सिद्धबाबा धामका सञ्चालक र कर्मचारीले मनोमानिगरी आमदानी लुकाउने गरेको तथ्य बाहिर आएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 चिडिया खोला नजिक रहेको सिद्धबाबामा भएको ब्रह्मलुटको यस्तो घटना सार्वजनिक भएको हो। तल्लो सिद्धबाबाका नामले प्रसिद्ध मन्दिरमा आउने भक्तजनले दिएको दानमा खुलेआम ब्रह्मलुट भएको प्रमाण सार्वजनिक भएपछि यति बेला बुटवल र त्यस आसपासमा सामाजिक सञ्जालमा आलोचनाले भरिएको छ। मन्दिरमा सेवा लिए बापत भक्तजनले बुझाएको रकमको रसिदको अर्धकट्टीमा आधा रकम घटाएर मात्र मन्दिरमा दाखिला हुने गरेको प्रमाण सार्वजनिक भएपछि मन्दिर व्यवस्थापन समितिमा खैलाबैला मचिएको छ। चरम विवादका कारण म्याद सकिएर पनि नयाँ व्यवस्थापन बन्न नसकेको मन्दिरमा लामो समयबाट अध्यक्ष चलाउँदै आएका कृष्णप्रसाद तिमिल सिन्हाकै मिलिमतोमा वर्षौंदेखि दान रकममा हिनामिना हुने गरेको सञ्चालककर्ताहरूले आरोप लगाएका छन्। भेटिएको नगदी रसिदमा दानकर्ताहरूलाई दिइएको रसिदको रकमभन्दा आधा घटाएर अर्धकट्टीमा लेखिएको पाइएको छ। अध्यक्ष तिमिल सिन्हाले कर्मचारीबाट यस्तो गलत काम भएको भेटिएको पुष्टि भएपछि मन्दिरका पुजारी भुवन गेवाली, उनका छोरा विकास गेवाली र कर्मचारी तारा जेसीलाई कारबाही गरेको जनाइएको छ। हामीले गल्ती भेटिएपछि उनीहरूलाई कारबाही गरिसकेका छौँ। रसिदको जिम्मेवारी उनीहरूलाई नै हुन्छ। यो घटनाले अब सचेत गरायो उहाँले भन्नुभएको छ। गत मक्सिरमा म्याद सकिएको व्यवस्थापन समितिको निर्वाचनका लागि सहमति जुट्न नसकेपछि तिमिल सिन्हाकै समितिलाई काम चलाउ कार्य सञ्चालनको जिम्मेवारी दिइएको समितिका एक पूर्व पदाधिकारीले जानकारी दिनुभएको छ। जुम्लाको पातरासी गाउँपालिका 2 स्थित दुगाडा पाटनमा चट्याङ लागेर 50 भेडा बाख्रा मरेको समाचार आएको छ। असार 28 गते दिउँसो 2 बजे परेको चट्याङले ती भेडा बाख्रा मरेका छन् भने 70 हराएको पातरासी गाउँपालिका उपाध्यक्ष जनमाया रोकाएले जानकारी दिनुभयो। चट्याङले 42 बाख्रा र 8 भेडा मरेको पातरासी गाउँपालिकाका भेटिनरी शाखा प्रमुख गगन केसीले बताउनुभयो। सो गाउँपालिकाका स्थानीयवासीले कृष्ण डोरी र मिमबहादुर बोहराका भेडा बाख्रा चट्याङबाट मरेको जनाइएको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका अनुसार जिल्लाकै सबैभन्दा बढी भेडा पालन हुने ठाउँ पातरासी रहेको बुझिएको छ। पाटन र खर्कमा व्यवस्थित भेडीगोठ नहुँदा हरेक वर्ष चट्याङबाट भेडा बाख्रामा ठूलो क्षति गर्ने गरेको कार्यालयले जनाएको छ। भेडा बाख्रा चट्याङबाट मरेपछि घर खर्च लगाउनमा समस्या भएको उनीहरूको भनाइरहेको छ। कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व आगामी भदौको 2 गते मनाउने भएका छन्। श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व भदौको 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणाले बताउनु भएको छ। तीज पर्व राणा थारू समुदायका महिलाहरूको महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। दिदीबहिनी र दाजुभाइ भतिजाको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा यसलाई लिने गरिन्छ। धेरै समय अघि राणा समुदायका बिरामी फैलिएपछि घरमा कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदीबहिनीले भगवान श्रीकृष्णको पूजा अर्चना गरेपछि समाजबाट दुःख पीडा र गरिबी हटेकाले त्यस्तै दिनदेखि यो पर्व मनाउने प्रचलन रही आएको किम्वदन्ती पनि रहेको छ। सांस्कृतिक सामाजिक र भातृत्व प्रेमले ओतप्रोत तीज पर्वमा दिदीबहिनीले दाजुभाइलाई भतिजाको लामो आयुको कामना गर्दै पानी समेत नखाई व्रत बस्ने गर्छन्। दाजुभाइले तीज पर्व आउन 15 दिन अगावै दिदीबहिनीको घरमा गएर निम्ता दिई बोलाएर ल्याउनु पर्ने चलन छ। तीज पर्वको आगमनसँगै सार्वजनिक स्थान बगैँचा र सामूहिक रूपमा भेला हुने ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि डोला अर्थात् पिङ राख्ने चलन पनि रहेको छ। देशभर अहिलेसम्म 53% धान रोपाई भएको छ। मौसमका हिसाबले नेपालमा धान रोपाईका लागि उपयुक्त असार महिना सकिने लाग्दा यस वर्ष 53% मात्र रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। प्रदेशसँगको समन्वयमा कृषि विभागले उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार गएको वर्षभन्दा यस वर्ष 12% कम रोपाई भएको छ। गएको वर्ष असार मसान्तसम्म 65% रोपाई भएको थियो। देशभर 13,57,000 हेक्टर मध्ये अहिलेसम्म 7,18,000 हेक्टरमा रोपाई भएको छ। पोहोरको तुलनामा यस वर्ष कम रोपाई हुनुमा मनसुन र पशु उपायमा देखिएको लम्पी स्किन रोगको मुख्य प्रभाव रहेको हुन सक्ने कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। साउनको दोस्रो हप्तासम्म 90% रोपाई हुने मन्त्रालयको अनुमान छ। यस वर्ष मध्य प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशमा मनसुन सुरु हुन ढिला भएको थियो। यस वर्ष मनसुनमा पानी कम पर्ने यसअघि नै पूर्वानुमान गरिएको थियो। सिंचाइको भरपर्दो सुविधा भएको क्षेत्रमा आक्रोशको पानीको भरमा धान रोपाई गर्नुपर्ने बाध्यता रहेको जनाइएको छ। त्यस्तै जनशक्तिको अभाव र लागत महँगो हुँदा पनि किसानहरू समस्यामा रहेको जनाइएको छ।
ठमेल स्थित क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा नुवाकोटका सानु भनिने युवराज गुरुङ, टोखाका विक्रम अधिकारी, तनहुँका सुभाष कायस्थ, सुरज कायस्थ र नुवाकोटका कमल तामाङ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, मुख्य आरोपी गुरुङलाई पोखराबाट पिछा गरिरहेका थियौँ, थानकोटबाट नियन्त्रणमा लियौँ, 3 जनालाई पहिले समातिसकेका थियौँ, उहाँको भनाइ छ। असार 15 मा क्लब बसिरहेका बेला आफूमाथि राति 2 बजे कुटपिट भएको भन्दै सञ्चालक गुरुङले प्रहरी कहाँ किटानी जारी दिएका थिए। भर्खरै सञ्चालन गरेको क्लबमा गुरुङले विभिन्न नाममा रकम माग्दै धम्क्याउँदै गरेको उनको आरोप छ। तर पक्राउ परेकाहरूले सेयर सम्बन्धी विवाद रहेको खुलासा गरेका छन्। सेयरको विषयमा पनि कुरा नमिलेको सुनेको छु, तर अहिले स्पष्ट भइसकेको छैन। कार्कीले भन्नुभयो, अदालतबाट म्याद लिएर थप अनुसन्धान सुरु गर्छौँ, उहाँको भनाइरहेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81बाट हवाई टिकटमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आउँदा आन्तरिक उडानतर्फ 6% सम्म हवाई भाडा बढ्ने भएको छ। वायु सेवा कम्पनीहरूका अनुसार सोही अनुसार वायु सेवा सञ्चालकसँग आबद्ध सबै कम्पनीहरू भ्याटमा दर्ता भई टिकटमा लाग्ने भ्याट कार्यान्वयन गर्ने तयारीमा जुटेको जनाइएको छ। मूल्य वृद्धि कर लाग्ने भएको हकमा घोषणा भएको 30 दिनभित्र भ्याटमा दर्ता भइसक्नुपर्छ। नेपालमा वस्तु तथा सेवामा 13% भ्याट लाग्छ। एटी एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार हवाई टिकटमा भ्याट कार्यान्वयन गर्दा हवाई टिकट 6% हाराहारी मात्र बढ्ने छ। हवाई इन्धन कार्यालय सञ्चालनका लागि सामग्री तथा उपकरण खरिदमा तिरेको भ्याट कम्पनीहरूले फिर्ता दाबी गर्न पाउने भएकाले जति प्रतिशत कर लाग्ने हो मूल्य त्यति नै बढ्दैन। नयाँ प्रावधान अनुसार भाडा दर सहित जहाज, इन्जिन र पाटपुर्जाको आधारमा 13% भ्याट जोडिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हरेक यात्रुबाट विमानस्थल विकास शुल्कका रूपमा 500 रुपियाँ लिने गरेको छ। वायु सेवा कम्पनीको हवाई भाडामा मात्र भ्याट जोडिँदा 6% सम्म भाडा बढ्ने अनुमान गरिएको छ। यसअघि हवाई टिकटमा भ्याट लाग्दैन थियो। सोही कारण कम्पनीहरू भ्याटमा दर्ता समेत हुनु अनिवार्य थिएन। अब भने सबै कम्पनी भ्याटमा दर्ता भई कारोबार गर्नुपर्ने जनाइएको छ। यसैबीच अन्तर्राष्ट्रिय तर्फ भने अझै अन्यलता कायम छ। सो सम्बन्धमा सरकारवाला सहित अर्थ मन्त्रालयले पछिल्लो दिनमा हरेक दिन जसो छलफल चलाए पनि कुनै निष्कर्ष भने निस्किएको छैन। सरकारले नेपालमा हवाई टिकटमा भ्याट लगाउँदा विदेशी एजेन्टबाट टिकट बुकिङ बन्न थालेको जनाइएको छ। सरकारले नेपालमा हवाई टिकटमा भ्याट लगाउँदा विदेशी एजेन्टबाट टिकट बुकिङ बढ्न सक्ने र यसले नेपालको बिजनेस खुम्चिँदा सरकार र व्यवसाय दुवैलाई घाटा पुग्ने चेतावनी व्यवसायले दिएका छन्। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वस्तुमा भ्याट लगाउने सन्दर्भमा समस्या नभए पनि हवाई टिकट सेवा क्षेत्र अन्तर्गत पर्ने र यसको कार्यान्वयनमा केही प्राविधिक समस्या समेत रहेका कारण सहजीकरण कसरी गर्ने भन्ने विषय नै अहिलेसम्म टुङ्ग्याउन नसकिने उहाँको भनाइरहेको छ। रातोपुल स्थित आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेका अभिनेता शाहरुख ताम्राकारको मृत्युको कारणबारे कलाकारहरूले प्रश्न उठाएका छन्। बिहीबार राति 11 बजे घरको भ्याङमा ताम्राकार झुन्डिएको अवस्थामा फेला परेका थिए। उनको आत्महत्याको कारण नखुलेपछि 2011 की मिस नेपाल मलिना जोशीले के कारणले उनले आत्महत्या गरेका हुन् भन्दै केही प्रश्नहरू उठाएका छिन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै उनले सोधेकी छिन्, अन्तिम दिनहरूमा उनी कोसँग थिए, उनीसँग भएको अन्तिम संवादको कुराकानी के थियो, उनको सम्म अन्तिम औँला कसको थियो, उनले अन्तिम पटक कसलाई सम्पर्क गरेको थियो, उनले पछिल्लो समय ताम्राकारले नजिकका महिला साथीहरूसँग किन सम्पर्क टुटाएका थिए भन्ने प्रश्न पनि गरेका छिन्। के उनलाई राम्रो व्यवहार गरिएको थिएन, के उनलाई दुर्व्यवहार गरिएको थियो, के उसलाई चोट पुर्याइएको थियो, के ऊ डिप्रेसनमा थियो, उनले थपेकी छिन्। अर्की पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठले पनि इन्स्टाग्राममा सत्य र न्यायको जित हुनेछ भनेकी छिन्। तर प्रहरीका अनुसार हालसम्म उनले किन आत्महत्या गरे भन्ने खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार घटनास्थलबाट सुसाइड नोट वा उनको कुनै पनि सङ्केत फेला परेको छैन। मृत्यु शङ्कास्पद देखिएपछि अनुसन्धान समेत प्रहरी वृत्त माली गाउँले मात्रै गरिरहेको छ। यद्यपि घटनाको कारण पत्ता लगाउन प्रहरीले ताम्राकारको मोबाइललाई डिजिटल फोरेन्सिक ल्याब DFL पठाएको छ। DFLबाट उनको मोबाइलमा भएको विवरण, कुराकानी लगायतका विवरण प्रहरीले प्राप्त गर्नेछ। अहिलेलाई अरू कुनै कारण देखिएको छैन। मोबाइलबाट कारण पत्ता लाग्छ कि भन्ने अपेक्षा हो, एसएसपी कार्कीले जानकारी दिनुभयो। यसका लागि केही समय भने कुर्नुपर्छ, उहाँको भनाइ छ। अन्य विभिन्न पाटोबाट पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले अफगानिस्तानका 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाहरूको उपचार गरेको दाबी गरेको छ। विगतका 5 महिनामा कुपोषणको शिकार भएका 2,73,000 बालबालिकाको उपचार भएको युनिसेफले जनाएको छ। अफगानिस्तानमा तालिबानले शासन सम्हालेपछि गरिबीमा वृद्धि भएको र यसले बालबालिकामा पनि कुपोषणको शिकार भएको सहायता निकायले बताउँदै आएका छन्। तालिबानले मानवीय सहायता सङ्गठनहरूमाथि प्रतिबन्ध लगाएको छ। अफगानिस्तानका लागि युनिसेफका प्रतिनिधि फ्रान इक्विजाले यो वर्ष झन्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी दिएको समाचार संस्था ANI ले जनाएको छ। उनीहरूलाई खाद्यान्न, पोसिला खाद्य पदार्थ उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायले सघाउनु पर्ने तथा तालिबान सरकारले सहायता निकायलाई शङ्काको दृष्टिले हेर्न नहुनेमा पनि मानवीय सहायता निकायको जोड रहेको छ।
र साथौं प्रधानमन्त्रीका भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको फाइनल खेलमा एपीएफलाई पराजित गर्दै पुलिसले उपाधि जितेको छ। पुलिसले एपीएफलाई 25-12, 21-25, 25-23 र 25-19ले पराजित गरेको हो। पहिलो सेटमा सहज जित हात पारेको पुलिसले दोस्रो सेट भने एपीएफसँग पराजित भयो। तेस्रो सेट एपीएफले अग्रता लिए पनि जोगाउन नसक्दा 25-23 मा पराजित हुनु पुग्यो। चौथो सेटमा अग्रता बनाउँदै जित निकालेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिनमा हरेक दिन बिहान 5 बजे हामी समाचारपाटी हेल्थ टिप्स प्रस्तुत गर्छौं। उक्त हेल्थ टिप्स हामीले छुट्टै एउटा च्यानल समाचारपाटी हेल्थ भनेर बनाएका छौं। त्यहाँ पनि गएर यहाँहरूले सब्स्क्राइब गर्न सक्नुहुनेछ। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।